सर्व सदे वर्णो नाम मेर सर्व प्रिय स्त्री वर्णो मच सर्व कर्म सर्व कर्म सदे वर्णो नाम मेर सर्व हरि कर्म कर्म सदे वर्णो नाम मेर सर्व आज कर्म कर्म सदे नाम मेर सर्व इगो लाउन लाज भयो भने टोपी लाउन लाज भयो भने माला लाउन लाज भयो भने कहिले कल्याण हुँदैन। अर्को खुसीको कुरो तपाईँहरूलाई सुनाऊ, म अस्ट्रेलियाको यो मेरो माला यतिकै छ, मलाई कहिले भारी हुँदैन, यो भएन भने कहीँ हिँड्नै सक्छ। दुई तिनवटा माला छ यहाँहरूलाई, अब मैले आफ्नो चर्चा गर्न चाहिँ खोजेको होइन, तर के भने सन्दर्भमा यो प्रसङ्ग आइरहेको छ। यो माला भएन भने के भएन जस्तो हुन्छ, भारी हुँदैन, आधी केजी होला जम्मा जोत्दाखेरि सबै मालाहरू जोत्दा। यो माला यहाँनिर मैले लगाएर हिँडेको छु, जहाँ जाँदा अस्ट्रेलिया जाँदा त्यहाँ जाँदा अङ्ग्रेजहरूले यति खुसी भयो उनीहरू, यस्तो भिड त्यहाँ कसैले हेर्ने फुर्सद हुँदैन। विदेशमा कामसँगको महत्त्व छ, त्यहाँ काममा जिम्मेवारी छ, तर जहाँ ट्रेनमा गए पनि वहाँ विभिन्न ठाउँहरूमा गए पनि जतिले पनि देख्थे यति सबै हाँस्थे हामीलाई देखेर, सोध्थे कहाँबाट आएको, यो के हो, यो टिको के हो, यो टोपी के हो, बडा गौरव लाग्यो त्यतिखेर, मलाई खुसी लाग्यो त्यतिखेर। त्यतिखेर पेन्ट सर्ट लाएर त्यहाँ घुमेको भए कसले सोध्थ्यो, हेर्दा पनि हेर्दै हुन्थ्यो, वाक त पर्दै हिँड्थे। तर यो टोपी यो माला यी चिन्हहरूले के भयो त भनेर भन्दा, अर्काको देशमा पनि जाँदाखेरि हाम्रो देशको महिमा, हाम्रो देशमा यस्तो हुन्छ उनीहरूले पनि गौरव गरे, नेपालमा यस्तो हुँदो रहेछ, त्यस्तो यस्तै जिन्दगीमा पनि उनीहरूले त्यो नसोधिकन अनि यसो यसो बुढी आउँदैछ देखाउँदै हिँड्छन्, जो पनि त्यस्तो हुँदो उनीहरूलाई मन पऱ्यो भने यसरी लाइक गर्दै हिँड्छन् उनीहरू, त्यो गौरव मैले त्यहाँ पाएँ। त्यसैले हाम्रो यो के हो त देवी भागवतले चाहे रुद्राक्ष भस्म त्रिपुण्ड यति धेरै महात्माहरू चर्चा गरेको छ, यो के को लागि त भन्दा हाम्रो आदर्श, हाम्रो संस्कार, हाम्रो जीवनलाई सुन्दर बनाउनको लागि। भट्टनगर हस्पिटल त जहाँ पनि चल्छ, यहाँमा बासीभात खाऊ, पेट फुल्छ हामी होटलमा। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो अर्जुन धारामा हामीलाई शरदेव गुरु ब्रह्मलिन हुनु भइसक्यो, पुष्पलाल गुरु कलयुगमा दुइटै कुरा बढी चल्छ भन्नुहुन्थ्यो, होटल जहाँ पनि चल्छ जस्तो ठाउँमा पनि भन्नुहुन्थ्यो। त्यसो भएको हुनाले कुरा आफआफ्नै छन्, थोरै सुन्दर रहने, स्वस्थ रहने, साधना गर्ने, सफलतातिर लैजाने सूत्रहरू हुन्, बाकी त अरू के हुन्थ्यो। अब अहिलेको मान्छेले किन बाल्नु टुप्पी, किन राख्नु माला, किन राख्नु जलै, किन लाउनु यो त्यो, यहाँ टुप्पीमा अब जति नै वैज्ञानिक उदाहरण पनि बताउँदैन, यहाँ घिचुकमा चाहिँ यत्रो लामो राखेर हिँड्छ, टुवा टुप्पी अब खाने हानेको छ ट्याटु क्यान्सर हुन्छ भन्ने थाहा छ, उसलाई थाहा छ नि, धुम्रपान खाएको छ, मद्यपान खाएको छ, कलेजो खराब गर्छ, सकिन्छु म भन्ने उसलाई थाहा छ, खान्छ। त्यसमा कुनै वैज्ञानिक कारण यत्रो यत्रो हङ हङ परेको ऋषिहरू हुँदा पनि मान्छेले खान छोड्दैन, मर्छु भन्ने थाहा छ, भोलि क्यान्सर हुन्छ भन्ने थाहा छ उनलाई, र पनि त्यतिखेर त्यसो भएको हुनाले हाम्रा धर्मशास्त्रहरूले हामीलाई स्वस्थ रहनको लागि, स्वच्छ रहनको लागि परमात्मासँग जोडिने माध्यमहरू यो धर्ममा पठाएको मात्रै, अरू केही होइन। यो के को लागि हो त, अर्को कुरो यो भगवान्को लागि लागु होइन, कतिले टिको लगाएरै वैकुण्ठ जान्छन् जस्तो गर्छन्, तिनीहरूलाई पनि मजाले भन्छु एकचोटि राधे राधे भनिदिनुहोस्, अब छुचो छ कि क्या हो यो मान्छे जस्तो लाग्यो होला, होइन यथार्थ कुरो पोलपट्टि खोल्नु पर्छ, कसै कसैले यत्र यत्र टिका लगाएर अरूलाई हेर्दै नहेर्दै गन्दै नगर्ने फर्किन्छन्, त्यो टिकोले वैकुण्ठ लाँदैन, टिकोले गैलो गोलक लाने होइन, टिको लाएर त्रिपुण्ड लगाएर माला लगाएर सद्व्यवहार भएन, सदाचरण भएन, सद्मन भएन भने टिकोले मात्र कहाँ लान्छ, लान्छ कसैले लगेको छ तर यो टिको के हो भन्दाखेरि भगवान्को चाहिँ हामीले एउटा अनुकरण गरेको, दुर्गाको हेर्नुहोस् निधार खाली छ, श्रीकृष्णको निधार खाली छ, हामी भगवान्को उपासकहरू हौँ त, जुन देवतालाई मान्छौँ त्यसको हामीले श्रृङ्गार गरेको हो, आभूषण हो यो, गहना हो, हिरो र हिरोनीको चाहिँ नक्कल गर्छौँ ना, अहिले मान्छे पछ्याइहाल्छ कस्ता लुगा लगाए, कस्तो ड्रेस भेस घेस घेस गर्छ पछ्याउँछ, भगवान्ले गरेको, भगवान्का हामी उपासक भन्छौँ, एउटा पनि केही न केही न केही यो श्रृङ्गार आभूषण भएन भने म त्यो भगवान्को भन्ने कसरी चाहन्छु, भगवान् मेरो रहेछ भन्नको लागि हो यो, वैकुण्ठ लानको लागि होइन, टिको मालाहरू परमात्मासँग जोड्छन् यिनीहरूले, तर सम्बन्ध भगवान्सँगको, यस कारणले यो ठुलो महिमा ल मेरो भगवान्। अब सन्ध्या उपासन र गायत्रीको महत्त्व छ, अन्तिममा एउटा भजन श्रवण गरौँला, धेरै बेर पनि भयो, भिक्षादानको के कस्तो समय छ, अन्तिम हो यो गायत्रीको महिमा, अब देवी महामणिदेवको महिमा र देवी भागवत
उपसम्म मात्र यति बाँकी छ, थोरै 10-15 मिनट 10 मिनट चर्चाहरू गरौँला। अब ध्यान एउटा भजन श्रवण गरौँ छोटो मिठो। भक्तवत्सल भगवानको हाम्रो भगवान बाबा शिवजीको शिवको गाउनु न शिवको हाम्रा भोले बाबाको कृपा अपार छ। भस्म पछाडि त्रिपुण्ड पछाडि महत्व आयो सन्ध्याको गायत्री जप होला। गाया भनेको शरीरलाई रक्षा गर्ने धेरै ठुलो महिमा छ। उत्तमा तारको भेटा मध्यमा लुप्त तारका अधमा सूर्य सहित प्रातः सन्ध्या त्रिधामता। सर्वप्रथम मनुष्यले ब्रह्म मुहूर्तमा उठेर शौच कार्यबाट निवृत्ति भए पछाडि स्नान गर्ने, स्नान गरे पछाडि प्रातःकालीन समयमा गायत्री जपिहाल्ने। भ्याउँदै भ्याइएन, झुटो सुतक पर्यो भने पनि तुलसीको मुठमा जलले भए पनि गायत्री जप्नु पर्दछ। पूजा गर्न वञ्चित भइयो भने पनि आकाशमा तारा हुँदै गरिएको जपलाई उत्तम जप भनिन्छ। यसबाट छिटो क्षति प्राप्त हुन्छ र तारा लुप्त भए पछाडि गरिनेलाई मध्यम तप भनिन्छ, जप भनिन्छ। अनि सूर्य उदय भए पछाडि गरिएको जप चाहिँ कनिष्ठ हो। घाम झुल्किसके पछाडि पनि जप हुन्छ तर के हो त यसलाई कनिष्ठ मानिन्छ। यो ठिक्क मात्रै हो, फल त प्राप्त हुन्छ तर जति सफलता बिहान दिँदाखेरिको हुन्छ अरूहरू। ब्रह्म मुहूर्त भनेको त्यो, बिहान चाँडो समय भनेको त्यो। बहुत ख्याल्नुहोस् है, अन्तिमको यो कथाको लक्ष्य हुन्छ। अनि बिहान को सन्ध्योपासनको माध्यमबाट माता भगवती गायत्रीको उपासना गरिन्छ। गायत्री देवीको उपासना नै सम्पूर्ण वेदको सार हो। जसले गायत्री जप उसले वेदको सार भइसक्छ, वेदको सार पत्तो लगायो भने अरू केही गर्नै पर्दैन। गायत्री देवी वेदकी माता हुनुहुन्छ, आदिशक्ति हुनुहुन्छ। सन्ध्या गर्दा गायत्री मन्त्रको उच्चारण गर्दै 3 अञ्जुली जल लिएर बिहान अनि दिउँसो र साँझमा पनि गर्न सकिन्छ। नहुँदा पनि बिहान, बेलुका नहुँदा पनि बिहान अनिवार्य गायत्री जप्नु पर्छ। बिहान गायत्रीको जप गर्दा
पूर्व फर्केर बसेर जप गर्ने, दिउँसो गायत्री जप गर्ने बानी छ भ्याइएन भने ठिक 12 बजेको बेला दण्डवत सिधा गएर पनि जप गर्न सकिन्छ। यत्तिकै पनि उभिएरै पनि जप गर्न सकियो, किनकि सूर्य आफूमाथि हुन्छन् र बेलुका जाप गर्दा पश्चिम फर्केर सूर्य अस्ताय चल गएका हुन्छन्, त्यता फर्केर जाप गर्ने विधिहरू यहाँ बताइयो। गायत्रीको महिमा र पूजा विधि धेरै छ। यहाँ गायत्री मन्त्रको अक्षरमा जुन 24 अक्षरहरू हुन्छन् र यी 24 वटा अक्षरलाई 1 लाखका दरले 24 लाख गायत्री जप्नुलाई 1 पुरस्करण भनिन्छ। एकजना विराटनगरमा धेरै साधना गरेको गायत्रीको पुरस्करण गरेको व्यक्तिलाई मैले अस्ति त्यहाँ भागवत कथा थियो, चाहिँ पाधीबारा आमा सेवा संस्थानद्वारा त्यहाँनिर मैले भेटेको थिएँ। बहुत धेरै ठुलो साधना गर्नुभएको रहेछ उहाँले पनि बस्नुहुँदैथ्यो। अनि गृहस्थीको घरमा दैनिक हुने कर्महरूलाई, जस्तो चुलो लिपोत गर्ने, अन्न बिसाउने गर्ने, कुटानी गर्ने, बढार्ने गर्ने, कुचो चलाउने, पानीको दाग्रो राख्ने, अन्जानमा चाहिँ जीव हत्यारलाई काट्नको लागि पनि बलि भैस्वदीपहरू गर्दै गायत्रीको जप गर्ने, चन्द्रयान, राजगृत्य, कृषप्रत्य, अधिकृष पराग, कृषप्रत गरेका कामना सिद्धिको लागि, उपद्रव शान्तिको लागि पनि गायत्रीको प्रयोग गर्न सकिन्छ। गायत्री सम्बन्धी विभिन्न जानकारीहरू दिनुभयो, गायत्री कवच छ, गायत्री सहस्त्र नाम छ, गायत्री देह स्तोत्र छ, गायत्री स्तोत्रको वर्णन छ, गायत्री दीक्षाको महत्त्व छ देवी भागवतमा। त्यति मात्रै नभइकन गायत्रीले सर्वस्व विजय प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँ राखिन्छ। ब्राह्मणमा यदि केही शक्ति हुन्छ भने त्यो गायत्रीकै शक्ति हुन्छ। जसले जनै लगाइसके पछाडि गायत्री जप्छ भने आपत्तिकालमा त्यही मन्त्रले उसलाई रक्षा गर्न सक्छ। त्यो पनि विधि यहाँ बताइ। आमाहरूको पनि छ लक्ष्मी गायत्री मन्त्र, हाम्रो ब्रह्म गायत्री यतापट्टिबाट छ। त्यो मन्त्रलाई चाहिँ आफूले पनि बाबु के भयो बाबु यो गाउनु भएको पढौँ, यसलाई चाहिँ साधनाको माध्यमबाट हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू छ। एउटा कुरो, यो गायत्रीको प्रसङ्ग गरिरहँदा सुनाइ नहुने हाम्रै नेपालमा जन्मिनु भएको एकजना साधकको बारेमा थोरै म सुनाऊ तपाईँहरूलाई। गायत्रीले के गर्नुभयो उहाँले, जसको ताप्लेजुङमा जन्म भएको थियो, जसलाई गलेश्वर बाबा भन्छौँ, ईश्वरानन्द ब्रह्मचारी, प्रवचन गर्ने होइन, अभ्यासमा कहिले बस्नु भएन, ताप्लेजुङलाई छोडेर काशी हरिद्वार आदि इत्यादि जप ध्यान गर्दै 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 उहाँ नेपालको देवघाटमा जानुभयो। देवघाटमा गएर धेरै वर्ष तपस्या गर्नुभयो, गायत्रीको मात्रै जप गर्नुभयो। जप गर्दाखेरि उहाँलाई वन मान्छे भने, त्यतिखेर जङ्गली जस्तो युगहरू घर व्यवहारहरू थिएन, म वन मान्छे होइन साधारण मान्छे हो, गायत्रीको जप गर्दै गरेको छु भने एक पत्या केही गर्मी भयो। फेरि उहाँ मुक्तिनाथमा गएर 5 महिना तपस्या गर्नुभयो गलेश्वर बाबाले। ईश्वरानन्द ब्रह्मचारी उहाँ हुनुहुन्थ्यो र उहाँको एउटा तपस्याको साधना के थियो भने, उहाँ ध्यानमा गायत्रीको ध्यान गर्दा गर्दै गायत्रीको 12 वर्ष उहाँले गायत्रीको साधना गर्नुभयो। 12 वर्षको गायत्रीको साधनाले उहाँलाई कस्तो साधना प्राप्त भयो भने, आफू बसेको ठाउँबाट हेर्दा हेर्दै उहाँ 5 देखि 7 फुट माथि उचालेर आउनुभयो। उहाँलाई पछाडि तल केही पनि छैन, गायत्रीकै साधना छ। महेन्द्र राजाको पालामा सन् 2028 विक्रम सम्बत 2028 कुरो, 30 सालमा उहाँले पहिलो हिन्दू सम्मेलन भएको थियो, उहाँले नै उद्घाटन गर्नुभयो काठमाडौँमा पहिलो हिन्दू सम्मेलन, उहीँ गलेश्वर बाबाले। 32 सालमा उहाँको निधन भएको, कति वर्ष भयो, 22 वर्ष नै अलि धेर भएछ, 30-35 वर्ष भयो गलेश्वर बाबा। अब अर्को उहाँको महत्त्व बताउँ, उहाँ त्यति 5-7 वर्ष र उहाँलाई हेर्न आउँ, उहाँले विभिन्न रूपमा चाहिँ गायत्री धारण गरेर बाघको रूप धारण गर्नुहुन्थ्यो अरे। गलेश्वर मुक्तिनाथ जाँदाखेरि गलेश्वर आश्रम छ, उहाँले नै बनाउनु भएको आश्रम, खान बस्न सबै सुविधा छ। अहिले पनि मुक्तिनाथ जानेलाई उहाँकै आश्रम छ, देवघाटमा पनि अहिले उहाँकै योगदान छ, सारा कुराहरू संस्कृत विद्यालयहरू चलिरहेका छन्। उहाँले नै, कुनै पण्डित होइन उहाँले, व्यासमोह पुराण भन्ने प्रवचन गर्ने सुन्नुहुन्थ्यो र सत्सङ गर्नुपर्छ भन्नुहुन्थ्यो, अरूलाई जुटाउनु खालि गायत्रीको ध्यान गर्ने अरू केही नगर्नु। र अर्को तपाईँहरूलाई आश्चर्यको कुरो उहाँको बताउँ, सुनेर पनि तपाईँहरूलाई आश्चर्य लाग्ला, यस्ता महापुरुष भारतमा पनि जन्मेका थिए साँच्चै भन्नु पर्दा। तर अब हामीले महापुरुषहरूको जीवन चरित्रलाई खोज्दैनौँ, र उहाँले खडाउ लगाएर सप्त गण्डकी नदी, त्यो गण्डकीमा टक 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 हिँडेर, कुनै नाउ पनि नचाहिन्छ,
उहाँ यसरी हिँडेर जानुहुन्थ्यो। एकचोटि प्रवचन भइराखेको रहेछ, गुरुजीले प्रवचन गर्दै हुनुहुन्थ्यो, उहाँलाई छुट्टै आसन लगाइएको थियो, यसरी बसिरहनु भएको रहेछ। अनि यहाँ चाहिँ गम्छा हेर्नु भएको थियो गलेश्वर बाबा उहाँले, अनि यसरी सुरु गरेर ढल्किनु भएछ, सबैले हेरिरहेका थिए। अनि ढल्किन ढल्किँ यसो गएर त्यो रुमाल निचोर्नु भएछ यसरी पानीले, अनि प्रवचन सकिए पछाडि सोधेछन्, बाबा के भयो भन्दा, होइन कलकत्तामा झन्डै नाउ डुब्न आँटेछ कि, त्यहाँ नेपालीहरू धेरै रहेछन्, कराउन थाले, यसो निकाल्नु भनेर अडेसा लगाएको थिएँ, त्यही भएर यो रुमाल चाहिँ भिजो हो पानीमा गएर, यो तौलिया चाहिँ भिजो गर्नु, कतिले त बत्याएनन्। एक महिना पछाडि जब कलकत्ताबाट आएर जब यो खबर थाहा भने, हामीले झन्डै नाउमा डुबेर मरेका थियौँ भन्दा आश्चर्य छ कि, उहाँले कसैका गाईलाई भिरमा गएर खुवाउनुहुन्थ्यो, देवघाटमाथि चर्न चर्न गाईका गाईहरू लड्न खोज्दा रहेछन्, गएर चाहिँ ओद लाग्नको लागि उहाँ पुग्नुहुन्थ्यो गायत्रीको साधनामा बसेपछि। राजा महेन्द्रले खबर पठायो उहाँलाई, यस्तो महापुरुष हुनुहुन्छ, तपाईँ आउनुहोस्, तपाईँलाई म भेट्न चाहन्छु भन्दा उहाँले सङ्केत गर्नुभएको थियो, महेन्द्र बाबु कलियुग लागेको होला, राजा सन्तको दर्शन गर्न आउनुपर्ने कि सन्त राजाको दर्शन गर्न आउनुपर्ने, इच्छा छ भने तपाईँ आउनुहोस्, मलाई चाहिँदैन हजुरको सम्मान भन्दैन भने साधना गर्नुभयो, एउटा नेताको पछि लाग्ने होला यसो ट्याक्ट फटक हिँड्छ यस्तो भनेर, त्यस्तो हुनुहुन्न थियो उहाँ, किनकि आफूसँग दम थियो, क्षमता थियो, साधना थियो गरेको महापुरुष, कुनै चाहिँ तपाईँको मान सम्मानबाट होइन, यस्ता चाहिँ उहाँ महापुरुष हुनुहुन्थ्यो। र कहिले उहाँले चाहिँ भोजन भण्डारमा गएर, बाबा आज यो छैन, अन्न छैन, धान छैन, चाहिँ साग सब्जी छैन भन्दा एउटा घैँटो राख्नु भएको थियो अरे, माताको साधना गरेर, कस्तो कुरो गर्छौ तिमीहरू, त्यहाँ गएर त्यो गाग्रीमा गएर हेर त सबै थोक्छ भन्नुहुन्थ्यो, यसो गएर हात हाल्दाखेरि त्यहाँभित्र एउटा जे भनौँ त्यही प्राप्त हुन्थ्यो, यस्तो यस्तो महापुरुष, यस्तो महापुरुष पनि हाम्रो गायत्रीको गायत्री भनेको थियो। यही प्रसङ्गमा देवी भागवतमा एउटा कथा आउँछ, गौतम ऋषिको कडा लामो कथा छ। एक समयको कुरो हो, सबै प्राणीहरूलाई कर्मफलको भोग गराउनको लागि इन्द्रले पृथ्वीमा 15 वर्षसम्म जल वर्षा गराएन, अनावृष्टिको कारणले गुरु दुर्भिक्ष पर्यो, पृथ्वीमा धेरै मनुष्यहरू मरे, घर घरमा यति शवहरू भए, त्यसको कुनै गणनै गर्न सकिएन, किनभने अब समयमै भएन, कसले कसले भोगमारी लागेको छ, खान पाएका छैनन्, अनिकाल भयो, मनुष्यहरू भोगबाट पीडित भएर एक आपसमा अर्कालाई खान दौडिहाल्यो, केही नभएपछि के गर्नु, मान्छेले मान्छेलाई खानु परेन, अब त्यस्तो परिस्थिति भयो। 15 वर्ष पछाडि एउटा गौतम नाम गरेका ऋषि हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, तपस्याका धनी हुनुहुन्थ्यो, भोग प्यासबाट बच्नको लागि सम्पूर्ण मनुष्यहरू उनै गौतम ऋषिको शरणमा पुगे, र ऋषिले त्यो अकाल निवारणको लागि भक्तिभावले गायत्री माताको आराधना गर्नुभयो, आराधना गर्नु नै हुनुहुन्थ्यो, र गायत्री माता प्रसन्न भएर आराधनाबाट एउटा पूर्ण पात्र के दिनुभयो, पूर्ण पात्र दिनुभयो गायत्री माताले गौतम ऋषिको हातमा, पूर्ण पात्रं ददौ तस्मै येन स्याद् सर्वपोषणम्, उवाच मुनि अम्बासा यम यम कामं त्वमिच्छसि। गायत्रीले दिनुभयो भने कसैले मान्न सक्दैन, गायत्रीले रक्षा गर्नु भएन भने कोही बस्न सक्दैन, देवी भागवतले यो भन्छ, ल यो पूर्ण पात्र म तिमीलाई दिँदैछु, सबैको भरणको व्यवस्था तिमीलाई रहनेछ, मुनिले जुन जुन वस्तुको कामना गर्नेछौ त्यही त्यही वस्तु यो पूर्ण पात्रबाट आउँदैछ भनेर गायत्री माता अन्तर्ध्यान हुनुभयो। गौतम ऋषिले त्यो पात्रको प्रभावले अन्य गाल परेर जति पनि मर्न लागेका थिए उनीहरू सबैलाई पानी मागो पानी, अन्न मागो अन्न, फलफुल मागो फलफुल, साराका सारा दिएर जीव प्राणीहरू सबैलाई रक्षा गर्न थाल्नुभयो। चारतिरबाट जय जयकार भयो गौतम ऋषिको, चारतिरबाट जय जयकार हुन थाल्यो, किन जसले भोगबाट जसले प्यासबाट मर्नबाट बचाउँछ त्यो त संसारको पिता भइगयो, चारतिरबाट जय जयकार गर्न लागे। र यो परिस्थिति भएर गौतम ऋषिको यस कीर्ति स्वर्गसम्म फैलियो, त्यहाँका अरू पण्डितहरूको त कुनै नाम चाल्दै छैन, सुवेदीको पनि नाम आउँदैन, कोइरालाको पनि नाम आएन, सापकोटा त झन् कहाँ गए गए, नेउपाने कता गए, कसैको गरे खालि गौतम, जहाँ गयो गौतम, जहाँ गयो गौतम, कहिले घिमिरे घिमिरेको त झन् कुरै छैन, ए बाबा यो सबैतिर गौतम ऋषिको जय जयकार भए पछाडि समाजमा एउटा नियम छ कि एउटाको जय जयकार भयो भने अलि जान्नेहरू जान्नेछु भन्छन्, साधना आराधना त गर्दैनन्, सिद्धि प्राप्त गर्दैनन्, तर जो व्यक्ति अगाडि बसिरहेको छ उसलाई तान्नको लागि लडाउनको लागि समाज ए गौतमले के को चाहिँ माध्यमबाट यत्र सबैले पालन पोषण गर्यो, हो सबैले थाहा पाए गायत्रीको जप गरेर भनेर अरू पण्डितहरूलाई थाहा छ, अब यसलाई चाहिँ
झुट्टो आरोप लगाऊ भनेर हवन गर्दै हुनुहुन्थ्यो। एकचोटि बिहान सबै गाउँका पण्डितहरू मिलेर के गरेछन्, गायत्रीको जहाँ जप गरेर हवन गरिरहेको बेलामा एउटा मायावी गाई बनाएछन्, दुब्लो लुती पतालो गाई बनाएछन्, खेउटी गाई, अनि त्यस पछाडि ठेलेर लिएर लगेछन् यज्ञ कुण्ड फेरि, अनि त्यहाँबाट अब त्यो उही यज्ञ कुण्डमा पुग्दा त्यो त ढल्नेवाला थियो, गौतम ऋषि तपस्या गर्दै हुनुहुन्थ्यो। त्यो अरू ब्राह्मणहरूले चाहिँ आक्षेप लाउन गाई मारो यसले, यो अपराधी हो भन्नको लागि चाहिँ त्यो नियतसम्म गरे गौतम ऋषिलाई। गौतम ऋषि हवन गर्दै हुनुहुन्थ्यो, वरिपरिबाट सबैले गएर छोड्दै गाई, अब गाई पनि मायावी गाई के कसो कसो गरे ढल्दै ढल्दै गएर यज्ञ कुण्डमा पस्न आँट्यो। गौतम ऋषिले भन्नुभयो गर्नुभयो, केही बोल्ने शब्द उच्चारण आएन, हुम हुम सत्यै वारि पाशा प्राणम स्तजात तक्षणे, हुम भन्नुभएको थियो गाईलाई, मायावी गाई मुहु गर्दा गर्दै पनि रोक्न सक्नु भएन, तुरन्त यज्ञ कुण्डमा जहाँ हवन गर्दै हुनुहुन्थ्यो त्यहाँ गाईको प्राण छुट्यो। यो घटना घटे पछाडि गौतम ऋषिले गाई मार भन्दै तिनै पण्डितहरू पर बसेर हेरिरहेका थियो, गाई मार्ने हो यो अपराधी हो, यो अपराधी हो, यस्ताले छोको खानु हुँदैन, गौ हत्या गरौ, यो नराधम हो भनेर चारतिरबाट अपवाहहरू हल्लाइदिए। गौतम ऋषि गायत्रीको साधना गर्ने व्यक्ति, वेद मन्त्रको ध्यान गर्ने व्यक्ति, म कुन कर्ममा जाउँला भनेर उहाँलाई नराम्रो पनि लाग्यो, साथै पिर पऱ्यो, किन गाई हत्या भनेको त सबैभन्दा ठुलो हत्या, गौ हत्याभन्दा ठुलो पाप अरू के छ यो धरतीमा। वेदले पनि भनेको छ उनलाई त सिस्साको गोलीले मार्नु भनेर, तर के गर्नु, सम्झिँदा फेरि विडम्बना लाग्छ, गौ मैले हत्या गरेँ यो के भयो, विचार थाहा भएन, उहाँले पनि साँच्चै गाई नै मरेछ भन्नुभयो नि, गौतम ऋषिलाई के थाहा। त्यस पछाडि अब म के गर्नु भनेर, म त अन्धकूपमा नरकमा जाने भएँ, म गायत्रीको पदबाट पनि भ्रष्ट भएँ, मेरो यज्ञ कुण्डमा आएर गौको हत्या भएको छ। भगवतीको स्मरण गर्नुभयो, भगवतीको स्मरण गर्नुभएको थियो, गायत्री माताको ध्यान गर्नुभएको थियो, गायत्री माताले भनिदिनुभयो, गौतम तिमीले गाई मारेको छैनौ, तिमीलाई झुटो आरोप लागेको हो, सत्य मार्गमा जो हिँड्छ नि उसले धेरै कुरो सहनु पर्छ, हे गौतम यो सत्यको कर्मको फल कहिले कहिले नि सबै झुटो भन्छ, राम्रो हुँदैन, किनभने तिमी माथि धैर्य छ, तिमी ना अमृत छ, कहिले काहीँ सत्कर्मको गति पनि यस्तै विपरीत भएको देखिन्छ, सत्कर्म गर्ने व्यक्तिहरूले धेरै दुःख पाएको देखिन्छ, असत्कर्म व्यक्ति गर्ने व्यक्तिहरू खुसी भएको देख्न सकिन्छ, तर त्यो धेरै दिन टिक्दैन गौतम, यति भनिदिनु भएको थियो गायत्री माताले। यति सुनिसके पछाडि गौतम ऋषिका त आँखाहरू राता राता भए, आफू पनि गायत्री जप गर्दैनौ, ध्यान गर्दैनौ, साधना गर्दैनौ, अर्काले गर्नु भने पनि तिमीहरू ईर्ष्या ढाल गर्ने, है पण्डित आज तिमीहरूले राख्दिन भनेर गायत्रीको ध्यान गरेर आजदेखि तिमीहरू सबै विपन्न हुनु परोस्, आजदेखि तिमीहरूको घरमा चाहिँ स्वगत वृत्ति भएका हुनु परोस्, आजदेखि तिमीहरूका वाणी भक्तव्यहरू सबै छिड भएर जाउन्, वाणीमा सत्यता नहोस्, सनातन धर्मका विरोधी भएर पृथ्वीमा जन्म लिनेछौ, कलियुगभरिको तज्ञहरूबाट तिमी सम्पूर्ण ठुला ठुला वेद शास्त्रमाथि कुटाएर घात हुनेछ भनेर यति धेरै श्राप दिनुभयो भनिन सक्नुहुन्छ, यहाँ आफैलाई गरेको श्राप हो ब्राह्मणलाई नै, तर को ब्राह्मणलाई भन्दा जुन ब्राह्मणले गायत्री नै जप्ताई, अन्तिममा गएर ब्राह्मणहरू त त्यस्तो श्राप दिइसके पछाडि त सबैजना डराए, शक्ति हरायो, भक्ति हरायो, नियम हरायो, देवीको भक्तिमा उपासनामा पनि मन नलागोस्, गायत्री जप गर्छौ निष्ठा नहोस् भनेर भन्दै पछाडि त सबैजनालाई बोल्न थालो। फेरि गौतम ऋषिसँग गएर माफ मागे, महाराज हामीले के गर्नु, कठोर श्राप पायौँ भनेर भन्दा, हाम्रो गल्ती भए क्षमा दिनुहोस् भन्दा, पख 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 अझ जब कृष्णको अवतार हुनेछ तब तब द्वापरयुगबाट चाहिँ मुक्ति हुनेछ, कलियुगमा ती ब्राह्मणहरू दुःखी हुनेछन्, कलियुगमा ती ब्राह्मणहरूले दुःख पाउनेछन् जसले गायत्रीको जप गर्दैनन्, गायत्रीको साधना गर्दैनन्, आराधना गर्दैनन्, उनीहरूलाई यो संसारमा दुःख हुनेछ, तर जो गायत्रीको जप गर्दछन्, साधना गर्दछन्, ती जीवहरू भगवती माताको कृपाले परमेश्वरीको उपासना गरेर माताकै धाम प्राप्त गर्दछन्, जगत जननी गायत्री माताको, गायत्री माताको। सके मैले ल डिस्टर्ब गयो आजका कथा एक सय एकै स्पिडमा, अब भन्थ्यो झन् मा भगवती बस्ने धाम कहाँ होला, मेरो भोलेनाथ कैलाशमा बस्नुहुन्छ, मेरो प्रभु नारायण वैकुण्ठमा बस्नुहुन्छ, राम साके धाममा बस्नुहुन्छ, भगवती माताको धाम कहाँ हो भोलि, मणिद्वीप हो, मणिद्वीप भासिनी दुर्गा भवानी जय हो, हे राम मणिद्वीप भासिनी दुर्गा भवानी, लो दर्शन दियो हामीलाई, धन्दैन माथि बढी भवानी दुर्गा भवानी।
श्री दुर्गा भवानी माताको ब्रह्मलोकदेखि माथिल्लो भागमा जसलाई सर्वलोक भनिन्छ त्यो स्थान नै मणिद्वीप हो। देवी भागवतले भन्छ ब्रह्मलोका पूर्व भागे सर्वलोकेस्ति अश्रुतम् मणिद्वीपस्य एवास्ति यत्र देवी विराजते जहाँ मेरी भगवती माँ विराजमान हुनुहुन्छ। ब्रह्मलोकदेखि मासेर सर्वलोकमा माँ भगवतीको चाहिँ मणिद्वीप रहेको छ अम्बे भवानी माताको। र कस्तो छ अरे त्यो मणिद्वीप यसको बारेमा पुरै धेरै अध्यायमा चर्चा गरिरहेको छु। अमृतको समान विद्यमान छ त्यहाँ। यहाँ देवीका भक्तहरू सबै देवता निष्पक्ष सत्यवादीहरूले आमाको दरबारमा पुग्दछ। कुना कुनामा देवीका सयौँ विमानहरू रहेका छन्, भगवतीका विमानहरू विचरण गरिरहन्छन् सबै भक्तहरूलाई लिनको लागि। फलामको सुरक्षित घेराभन्दा अगाडि काँस धातुबाट निर्मित एउटा पर्काल छ। त्यो जगतमा जति पनि जातका वृक्षहरू छन् ती सबै यहाँ पाइन्छ। काँसको पर्खालदेखि माथि अगाडि कल्प वृक्षको सुन्दर बगैँचा छ, त्यहाँनिर तामाको पर्खाल लगाइएको छ। यसको बिचमा 10 योजन टाढासम्म सुगन्ध फैलाउने फुलहरू छन् बगैँचामा देखिन्छन्। तामाको पर्खालबाट अगाडि 7 योजन मास्तिर गए पछाडि सिसाको एउटा पर्खाल छ मणिद्वीपमा। त्यो बिचमा अमृत समान मधुर रसले पूर्ण मिठा मिठा फलहरू रहेका छन्। सिसाको पर्खालभन्दा अगाडि मध्य भागमा मलयगिरी वृक्षको बगैँचा छ, त्यहाँ पित्तलको निर्मित 7 योजनको पर्खाल छ। त्यहाँदेखि अगाडि क्रमशः पित्तल पञ्चधातु जस्तो सुन चाँदी पुष्पराग मणिहरूले बनेका पर्खाल छन्। 1,00,000 गुणा चम्चिलो तेज सम्मान छ त्यहाँ। कहाँ कहाँ यो वर्णन गरेर के सम्भव, तर अन्तिमको यो मा भगवती बस्ने भएको हुनाले यसले वर्णन गर्नै पर्छ। यो पुष्पराग मणिबाट नै बनेको ब्रह्माण्ड मा रहने दिक्पालहरू छन्, हातमा आयुधहरू लिएर बसेका छन्। मणिद्वीपको पूर्व भागमा अमरावतीपुरी छ, दक्षिणपट्टि बन्नीपुरी छ जसलाई यमपुरी पनि भनिन्छ, अग्निकोणमा बन्नीपुरी छ, दक्षिणमा यमपुरी छ, नैऋत्य कोणमा राक्षसीपुरी छ, पश्चिममा वरुणलोक छ, वायव्यमा वायुलोक छ, उत्तरमा यक्षको लोक छ, अनि ईशान कोणमा रुद्रको लोक रहेको छ। यी लोकहरूमा ती लोक सम्बन्धी देवताहरूले वास गरेका छन्। अगाडि गएर भन्नुहुन्छ मा भगवती कस्तो छ त त्यो मणिद्वीपमा, भुवनेश्वरीका उपासकहरू त्यहाँ रहन्छन्। नरोगोपालितम वापि जरा वापि कदाचन न चिन्ताम न च मात्सर्यम काम क्रोधादिकं जयत्। मणिद्वीपमा कुनै रोग छैन, बुढ्यौली छैन, चिन्ता छैन, मात्सर्य छैन, काम क्रोध आदि केही पनि हुँदैन। त्यो हजारौँ सूर्य समान तेजस्वी युवा रूपमा त्यस ब्रह्माण्डमा भगवती माताका उपासकहरू, आराधकहरू, देवी भगवतीका उपासना गर्नेहरू, माताको अनुयायीहरू नै आमाको समान द्वारमा बस्दछन् भनेर यही प्रसङ्गहरू सुनाउनु भयो। सुतजीले भन्नुभयो सौनकादिषीहरूलाई, व्यासजीले भन्नुभयो जानकीजीलाई, अब मैले तिमीलाई देवी भागवतका महिमाहरू सुनाएँ। हे महामुनि, देवी भागवतको सम्पूर्ण कथा सुनाएर तिमीले आफ्नो सुनेर तिम्रो पिताजीको सर्पबाट सयबाट मृत्यु भएका परीक्षितको मुक्तिको लागि नवाविधिले देवी भागवतको पाठ सुन्यौ, कथा सुन्यौ, तिम्रो जीवन धन्य भएको छ। देवीका मन्त्रहरूको जाप गर्यौ, ध्यान गर्यौ, अनि देवी भागवतको प्रभावले तिम्रो पिताजी पनि अब मणिद्वीपमा विराजित हुनुहुनेछ। आमाको कृपा रह्यो, जन्मेजय अति हर्षित भए, त्यस पछाडि सदा सर्वदा माताको स्मरण गरिरहनेछु, मलाई यही भक्ति शक्ति दिनुहोस् भने सर्वप्रथम माता भगवतीको मुखबाट वेदको सिद्धान्त बोध गराउने आधा श्लोक सर्वं खल्विदमेवाहं नान्यद्यस्ति सनातनम् निस्किएको थियो। यो श्लोकबाट देवी भागवतको पुराण उदय भयो। यसको उपदेश स्वयं देवीले पटपत्रमा शयन गर्नुभएका विष्णुलाई सुरुमा दिनुभएको थियो, र ब्रह्माजीले 100 करोड श्लोकको देवी भागवत बनाइदिनु भयो। तर पृथ्वीमा व्यासजीले यस श्लोकलाई सारलाई समेटेर 318 अध्यायमा 12 स्कन्दमा 18,000 श्लोकमा युक्त भएको देवी भागवतको निर्माण गरेर हामीलाई अझै सहज बनाइदिनु भयो। माताको उपासनाको लागि देवी भागवतको निर्माण गरेर सुखदेवजीलाई पढाउनु भयो। यो पुराण समान अर्को पुण्यदायक पवित्रहरू के हुन सक्छ होला र, किनकि माको चरित्रले परिपूर्ण भएको यो देवी भागवत श्रवण गर्नाले समस्त मनोकांक्षाहरू परिपूर्ण भएर जाँदछ। मा जगत जननी भगवती माताको देवी भागवतम चैव पठम नित्यम समाहित अम्बा मकम सदा भक्त्या गुरु नित्य मनन्दित। अन्तिममा भन्नुहुन्छ जनमेजयको हृदय गदगद भयो प्रेमले, व्यासका चरण कमलमा समर्पित भए, भगवान् तपाईँले मलाई कृपा गर्नुभयो, मेरो कार्य सफल बनाइदिनु हो, 9 दिनको देवी भागवत सुनाएर
राजाको यस्तो वचन सुनेर व्यासीले आशीर्वचनद्वारा उनको अभिनन्दन गर्नुभयो। मधुर वचनद्वारा राजालाई भन्नुभयो, राजन अब तिमी सबै कुरा त्यागेर माँ भगवतीको चरण कमलको ध्यान गर, देवी भागवतको पुस्तक घरमा राखेर माताको आराधना गर, उपासना गर भनेर व्यास जनमेजयलाई यति उपदेश दिएर त्यहाँबाट हिँड्नुभयो। धौमी आदि गरेका मुनिहरू पनि यथास्थानमा गए, तिनीहरू शिष्यहरू पनि थिए। मुनिहरूबाट मुखबाट देवी भागवतको कथा चर्चा हुँदै जाँदा जनमेजयको अन्तर्मनबाट सन्तुष्ट भए, पृथ्वीको शासन गर्न लागे र देवी भागवत पढेर नित्य हुने जीवन मुक्त भने। सुधजी भन्नुहुन्छ, सौनक आदि ऋषिहरूलाई हे मुनि हो, देवीको मुखबाट निस्केको यो अर्धश्लोकको देवी भागवत मैले हजुरहरूलाई पनि श्रवण गराएँ। यसको देवी भागवतम नामम पुराणम ग्रथितम पुरा, यो पुराण अहिले पनि देवी लोकमा त्यस्तै रूपमा विस्तृत छ। जसले एकचोटि देवी भागवत श्रवण गर्यो उसले अश्वमेध यज्ञ गरेको बराबरको फल प्राप्त हुन्छ। ज जसले श्रवण गर्नुभयो यो फल स्मृति, यो पुराण प्रवचन गर्ने विद्वानलाई जसले वस्त्र दिन्छ, आभूषण दिन्छ, कुनै कपडाहरू दिन्छ, या देवी भागवत कुनै पुस्तकहरू लेखेर पुस्तकहरू दान गर्दछ, भाद्रपद माघको पूर्णिमाको दिन सुनमा राखेर देवी भागवतको दान गर्दछ वक्तालाई भने, दक्षिणासहित अलङ्कारले युक्त भएर केही कपडा वस्त्र आभूषण गर्दछ भने माता भगवती जगत जननीले उसलाई आफ्नै स्थानमा बोलाउनुहुन्छ। ब्राह्मणलाई भोजन गराउनु, सुभाषित केही पुराण सुनिसके पछाडि, देवी भागवत श्रवण गरिसके पछाडि आफूले सकेको श्रद्धा उपहारहरू दिनु र अरू केही गर्न सकिन, यो देवी भागवत मात्रै श्रवण गर्यो भने अपुत्रो लभते पुत्रां धनार्थी धनमाप्नुयात् विद्यार्थी प्राप्नुयाद्याम कीर्तिमण्डल भूदयात्। जसले देवी भागवतको पुराण श्रवण गरेको छ, अपुत्रलाई पुत्र, धनार्थीलाई धन, विद्यार्थीलाई विद्या, स्त्रीहरूलाई पति, पुत्रको सुख, कामपन्थीहरूलाई सन्तानको सुख, सबै मोक्ष दिने वैष्णव शैव सौर गणपत्य भक्त पुरुषहरूले आफ्नो इष्ट देवता शक्ति लक्ष्मी पार्वती छाया रिद्धि सिद्धिहरूलाई सन्तुष्ट गर्नको लागि भए पनि यो पुराण श्रवण गर्नुपर्दछ। आषाढ महिना, आश्विन, माघ, चैत्र महिनामा, मङ्सिर महिनामा विशेष देवी भगवतीका चरित्रहरू श्रवण गर्नाले सबै जीवन मुक्त हुँदछन् भनेर अन्तिममा यही फलश्रुतिहरू वर्णन गर्दै, नैमिषारण्य क्षेत्रमा निवास गर्ने तपोधन मुनिहरू पुराण श्रवण गरेर सुतजीको मुखारविन्दबाट गदगद भए, बृहत् समारोह गरी उनीहरूले सुतजीलाई सम्मान गरे, प्रफुल्लित हुनुभयो पुराण श्रवणको फलले। उनीहरूको सारा लौकिक स्थिति दिव्य भनौँ, शक्ति भनौँ, यो संसार रूपी समुद्रबाट पार भएर सम्पूर्ण वेदको हुई जानेर आफूलाई भगवती माताको चरण कमलमा समर्पित गर्ने मौका पाए। यदि सबैले आशीर्वाचन दिएर सुतजी महाराज पनि जानुभयो र मैले पनि यहाँलाई देवी भागवतको महात्म्य आज 9 दिनसम्म सुनाए। माताको कृपा करुणा सबैमा होस्। यहाँहरू सबैमा हार्दिक नमन। अब समय धेरै छैन, कता कता कुनै कथाहरू भन्छु भन्दा पनि समय अभाव हो, तर देवी भागवतका केही सारांश प्रसङ्गहरू यहाँहरू समक्ष 9 दिनमा गायन गर्ने सु अवसर मा भवानीले मलाई पनि कृपा गर्नु हो। यो आमाकै शक्ति थियो, म त के यहाँ पुराण सुनाउन आएको होइन, साँच्चै भन्ने हो भने यति सुनाउँछु भनेर आएको थिइनँ। आमाले कृपा गर्नुभयो, करुणा गर्नुभयो, जतिहरू बाणीहरू बोले आमाकै चरण कमलमा समर्पित गर्दछु। जगत जननी दुर्गा माताको, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पश्चाताप पनि लाग्यो होला तपाईँहरूलाई, यहाँ त देवी भागवतमा त पण्डितजीलाई त कपडा दान गर्नु भनेको रहेछ, टोपी पनि दिनु भनेको रहेछ, धोती पनि दिनु भनेको रहेछ, हिजै भनिदिएको भए त ल्याउँथ्यौँ नि भन्ने लाग्यो होला। हिजो मैले नभनेकै वास्तवमा किन हुँदा टोपी पनि लगाइएकै छ, कुर्ता पनि लगाइएकै छ, चलि नै राखेको छ खाने दाल भातमा। यहाँहरूले दिएकै केही सम्मानहरू आयोजक समितिले अवश्य पनि हामी सबैलाई यो दिने व्यवस्था यहाँ गर्नुभएकै छ। तर एउटा कुरो तपाईँहरूसँग पनि दक्षिणा माग्छु म, के त भनेर भन्दा देवी भागवतको निष्कर्ष, 18 पुराणको निष्कर्ष भनेको यही हो, के त आफ्नो धन्दा धर्मको निर्णय कुनै एउटा देवतामा निष्ठा गरौँ, निन्दा कसैको नगरौँ, देवी भागवतले हामीलाई यो सिकाएको छ। र सबै देवताहरू शक्तिका वशमा हुन्छन्, त्यो शक्ति बेगर न ब्रह्मा न विष्णु न कृष्ण न चन्द्र न सूर्य कसैको पनि काम छैन। तपाईँले इष्ट देवतासँग प्रीति गर्दै हुनुहुन्छ, तर शक्तिसँग वञ्चित भएर होइन, शक्तिले छोड्ने बित्तिकै शरीरले काम गर्दैन भन्ने भाव देवी भागवतले सुनाएको छ, हामीलाई सिकाएको छ। र अन्तिममा दक्षिणा हजुरहरूले यही हो, अरू कुनै कसैको धर्मको निन्दा नगर्नु, आफ्नो धर्ममा अडिग रहनु। हामी हिन्दूहरूको एउटा कमजोरी छ, अरू धर्मको पनि हाल्दैन, मलाई मतलब छैन, तर आफ्नो धर्मको प्रचार गर्नुपर्छ। अर्काको धर्मको निन्दा गर्दिनँ, म कुनै धर्मको निन्दा गरेको छैन, गर्नु पनि नपरोस्। सबै धर्महरू आफ्नो ठाउँमा ठिक छन्, मान्छे ठिक छैन नि, धर्म सबै ठिक छन्,
तर मान्छेहरू राजाले छन्, कोही मेरो घर कोही किन्ने गर्छन्, कोही कोही उनीहरूको कमजोरी धर्मको कमजोरी होइन, उनीहरूका घरले त्यो सिकाएका भए पनि मात्र यति फरक मान्छेको स्वभाव। त्यसैले हामी हिन्दूहरूले के गर्नु पर्यो, आफ्नो धर्म सनातन धर्ममा निष्ठा राखौँ, निन्दा कसैको नगरौँ। हामी आफ्नै धर्मको निन्दा, आफ्नै इष्ट देवताको निन्दा गर्यौँ भने त्यो असह्य पीडा हुन्छ, त्यतातिर हाम्रो प्रेरणा नहोस्। र अर्को दक्षिणा दिनै पर्छ तपाईँहरूले भने, तपाईँहरूले काहीँ हिँड्दै जाँदा, बाटामा हिँड्दा, यात्रा गर्दा, तपाईँको घर अगाडि कोही दिन दुखीहरू आए, गरिबहरू आए र उनीहरूले माग्नको लागि तपाईँको अगाडि हात फैलाइदियो भने 5 रुपियाँ दिने ठाउँमा 10 रुपियाँ दिनुहोस्। मेरो दक्षिणा त्यही हो, जसलाई 5 दिन हुन्थ्यो उनीहरूलाई 10 रुपियाँ दिएर उनीहरूलाई खुसी बनाइदिनुहोस्। आमाले तपाईँमाथि कृपा गर्नुहुन्छ, यसको शक्ति कहिले पनि नघटोस् भनेर आमाले कृपा भन्छाउनुहुन्छ हामीलाई। यही हो सबैभन्दा ठुलो शक्ति, दरिद्रको शक्ति हाम्रो हृदयमा हावी रहोस्। आमाको शक्ति, उसको उद्देश्य, उसको सामर्थ्य दिएन, 5 माग्न आयो 10 दिँदाखेरि आमाले हामीलाई पनि बढाइदिनुहुन्छ। मा भगवतीले यो हामीलाई दिनुहोस्। र सर्वप्रथम यहाँहरू सबैलाई, आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु 2 शब्दमा, किनभने यत्रो यो महायज्ञमा म एउटा यत्रो योग्य नभएको व्यक्ति, पात्र नभएको व्यक्ति र यस्तो व्यक्तिलाई यहाँ ल्याएर चाहिँ यो देवी भागवत सुनाइदिने मौका दिनुभयो, यहाँहरूप्रति पनि आभार छु। एकचोटि आयोजक समितिलाई पनि ताली बजाइदिउँ, अध्यक्षज्यू, सचिवज्यू, हाम्रो उद्घोषकज्यू लगायत यहाँबाट यति धेरै खट्नुभएको छ, उहाँहरू मैले देखेको छु यति धेरै खट्नुभएको छ। यो महायज्ञलाई तपाईँहरूले दिनुभएको दानतव्य, दानदातव्यलाई कसरी हुन्छ त्यसलाई सभ्य र भव्य बनाएर यो कार्य गरेर देखाउँ भन्ने उहाँहरू लाग्ने भएको छ। योभन्दा पनि अध्यक्षहरू अगाडि धेरै आउनुभयो, उहाँहरूले गर्दै गर्दै गरेका योगदानहरूलाई उहाँहरूले अझै व्यवस्थित ढङ्गले लिएर जानुहुनेछ। आमाको शक्ति प्राप्त होस्। एकचोटि पुनश्च ताली बजाइदिउँ समितिका महानुभावहरूलाई। र अर्को कुरो, यहाँका स्थानीय बुबाहरू, आमाहरू जो पनि आउनुहुन्छ, मैले भने कुबेर सुवेदीलाई बोलाउँ, कुबेर सुवेदीलाई बोलाउँ, मलाई कोर पनि फोन गर्नुभएको थियो परालका सालमा, तर मैले अन्त समय दिइसकेको थिएँ र त्यो समय यहाँ जोडेन। तर योचोटि त आमाले जुडाउनु भएकै रहेछ। अगाडि यहाँ देवीको मूर्ति छ, योभन्दा अगाडि इटरीमा थियो, उहाँले देवी भागवत लगाउने इच्छा गर्नुभएको थियो। पाथिवाला दासीले आमाको साह्रै भक्ति गर्ने व्यक्ति भयो, साधना गर्ने, उहाँले देवी भागवत लगाउँछु भन्नुभयो, समय पुगेन मेरो। तिहारकै भोलिपल्टदेखि थाल्दाखेरि पनि 1 गतेदेखि अन्तै थियो, फेरि कार्यक्रम नसकिकन भएको थिएन। अब 9 दिन हुन्छ देवी भागवतको, 7 दिन मात्रै रह्यो। उहाँको इच्छा थियो देवी भागवत सुन्ने, मैले भने उहाँलाई सुनाउँछु भने म भागवत सुनाउँछु, देवी भागवत चाहिँ म भ्याउँदैन भने समय दिएन। उहाँले यति इच्छा गर्नुभयो, भागवतै सुन्छु भन्नुभयो, फेरि भागवत भन्नुभयो र मलाई यहाँ देवीको मूर्ति दिएर पठाउनु भयो। उहाँले देवीको चाहिँ एउटा उपहार, माताजीले यहाँ अगाडि जुन माताजी राखेको छु मलाई उहाँले नै उपहार दिनुभएको थियो। यहाँ भगवती माता यहाँलाई पनि दर्शन गराउँ, र हाम्रो यहाँ धर्म दर्शन च्यानलमा पनि हेर्दै हुनुहुन्छ, यो भगवती माता उहाँले मलाई चाहिँ गिफ्टको रूपमा, उपहारको रूपमा दिनुभयो। यो एकचोटि ताली बजाइदिउँ काथी उहाँको लागि पनि। र यो भगवतीको मूर्ति प्राप्त गरेँ मैले, र यो देवी भागवतमा म घरबाट हिँड्न लाग्दा आफ्नै यस्तै पुस्तकहरू हाल्दाखेरि आमा त त्यहीँ विराजित हुनुहुन्थ्यो, यति खुसी लाग्यो। र मैले यहाँ ल्याउँछु भन्ने पनि थाहा थिएन, आमालाई अगाडि राखेर देवी भागवत सुनाउन पाएँ। उहाँको पनि इच्छा छ अब चैत भा देवी भागवत लगाउँछु फेरि भन्नुभएको छ, हिजो अस्ति पुराण लगाउनु भएको, तर अब सुन्ने हजुरका मुखारविन्दबाट देवी भागवत नसुनिकन छोडिदिनु भन्नुभएको छ, आमालाई अगाडि दिएर पठाउनु भएको छ, यो जिम्मेवारी मेरो छ। एकचोटि ताली बजाइदिनुहोस् उहाँको लागि पनि, र माताजीको अगाडि स्वयं पवन पुत्र हनुमान मेरो हृदयमा मैले अत्यन्त धेरै स्नेह गर्ने हनुमानजी मेरो साथमा हुनुहुन्छ। म अरू देवी देवताको इष्टदेव म अरूलाई माने पनि उहाँहरू त मेरो अन्तरात्मामा हुनुहुन्छ, को भगवान् हुनुहुन्छ जसलाई म टाढा राख्दिनँ, सबैलाई मान्छु म एउटा देवताको इष्टदेवता भए पनि भगवान्हरू बेगर न चाहिँ हाम्रो शक्ति छ न कुनै सामर्थ्य छ। त्यसैले यहाँहरू सबैका चरणमा मन्नवादी देवी देवताहरूका चरणको बलमा सत्सद वन्दना गर्दछु, र देवी भागवत गाउने सौभाग्य प्राप्त गरेँ। र यहाँका स्थानीय बुबाहरूले पनि रेडियोबाट धेरै सुन्नु भएको थियो, कतिले युट्युबमा हेर्नुभएको रहेछ, एकचोटि चाहिँ कुबेर गुरुको सुन्न पाए हुन्थ्यो भन्नुभएको रहेछ, अर्कोचोटि दिन बोलाउनु किन बोलाउनु ठिक छ, तर यो भोलि आजको दिन पो हाम्रो त, भोलिको दिन त मेरो होइन तपाईँको पनि होइन, सत्कर्मका दिनहरू हो भन्दा कतिको प्लानिङ हुन्छ सबै म गर्छु भनेर, त्यो कर्म कहिले गर्नु हुँदैन। तर के हो भने आस्था र भक्तिबाट आयो भने सत्कर्मको माध्यमबाट नै सबैको समायोजन हुन्छ। यही त्यसैले सबैभन्दा धेरै ठुलो सत्कर्म तपाईँ हामी मैले पनि गरेको रहेछु, र हजुरहरूको स्नेह हजुरहरूको ममताको कारणले गर्दा देवी भागवत वाचन गर्न यहाँ आएँ। मलाई यस बारेमा यहाँ साथ दिनुहुनेहरू सबैलाई धेरै धेरै धन्यवाद, यत्रो प्रेम भक्तिभाव राखेर यहाँहरूले चाहिँ बोलाइदिनु भयो,
हरि बाणीहरू सुनिदिनु भयो। सात दिनसम्म यो पण्डालमा कमी देखिनँ मैले, दिन रात नै यहाँहरूको उपस्थितिले सभ्य भव्य बनाइदिनु भयो। यहाँहरू आफ्नो नाममा ताली बजाइ दिनुहोस् एकचोटि सबैलाई पनि भन्दै म पनि यहाँहरूप्रति यति शान्त प्रिय यति आनन्दले सुनिदिनु भयो यो मैले यहाँ राखेको छु। र मलाई साथ दिनुहुने आयोजक समितिले नि मलाई बोलाउने अनि हाम्रो राजुजीलाई उहाँहरूले पहिले हाम्रो नेपालको एउटा चर्चित हस्ती धेरै भजनहरू उहाँ जति भजन नेपालमा अरू कोसँग होला र सबै प्रकारका भजनहरू गाएर मन्त्रमुग्ध गराइदिनु हुने आधुनिक कलाकार राजु अधिकारीलाई यहाँहरूको स्नेह आयोजक समिति र मेरो श्रद्धाका साथमा यी बाणीहरूमा भगवतीका भजनहरू भगवान्का भजनहरू प्रस्तुत गरिदिनु भयो सुरङ्गे निवासी उहाँलाई ताली दिएर सम्मान दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। अत्यन्त मिजासिलो अत्यन्त सरल स्वभाव भएको व्यक्तित्व अत्यन्त मधुर बाणी साह्रै मधुर कन्छ उहाँको स्वर जति भजन सुनिरहँदा पनि सुनौँ सुनौहरू लागिरहन्छन् यस्ता भाँडीहरूद्वारा भजनहरू प्रस्तुत गरिदिनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चर्चित तबलिस्ट हुनुहुन्छ तबला मात्रै बजाउने होइन विभिन्न झाँकीहरू आउँदाखेरि हार हो गरेर त्यो उहाँले नबोलिदिनुको भएको भए के बोल्ने र धेरै कला भएको व्यक्तित्व र मलाई सबैभन्दा धेरै वर्षदेखि हामी राजुजीसँग त सम्बन्ध हुन पाएन कहिले गर्दा गर्दै पनि अहिले केही समयदेखि केही कार्यक्रमहरूमा हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही कार्यक्रमहरूमा नजिक हुने सौभाग्य भगवान्ले प्राप्त गराइदिइराख्नु भएको छ। अवसरहरू यस्ता जुटिरहँ र हाम्रो दिनेश भाइले धेरै वर्षदेखि तबलामा साथी राख्नु भएको छ। धेरै ठुलो हस्ती हो नेपालको उहाँ समय दिएर पुराणमा यो त मेरो चाहिँ पहिलो चाहिँ सुरु गरेको क्षेत्र भन्नुहुन्छ। धेरै क्लासहरू हुँदाहुँदै पनि यो सङ्गीत क्षेत्रमा तबलामा साथ दिनुभएको छ। दिनेश घिमिरे पर्नेबाट एकचोटि ताली बजाइदिएर उहाँलाई पनि सम्मान गरौँ। र यस्तै गरेर हाम्रो अत्यन्त मिहिनेती व्यक्तित्व सङ्गीतमै आफ्नो जीवनलाई लगाएर भजन कीर्तनहरूमा विभिन्न चाहिँ सुमधुर आवाज त्यो धुनहरूले हामीलाई अत्यन्त कहाँ कस्ता धुनहरू चाहिन्छन् त्यो खोज्दै कहाँ कस्तो चाहिन्छ त्यो अवसरहरूमा मिठो चाहिँ किबोर्डका धुनहरू बजाइदिनु हुने आदरणीय भेषराज रिजालजी हुनुहुन्छ बिर्तामोडबाट उहाँलाई पनि ताली दिएर सम्मान दिनुहुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अरूलाई चाहिँ किबोर्ड बजाऊ भन्नुपर्थ्यो उहाँलाई चाहिँ नबजाऊ भन्नुपर्छ त्यति चाहिँ आफ्नो कार्यमा आफ्नो चाहिँ जिम्मेवारीहरूलाई त्यति वहन गरिराख्ने व्यक्तित्व आदरणीय भेषराजी उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै गरेर हाम्रो अर्को भाइ भन्यानीबाट केचनाबाट जो अटो प्याडमा जो इलेक्ट्रिक बाजा रहेको छ जसले हामीलाई अझै सङ्गीतमा साथ दिने गर्दछ र राजु कठ्यात भाइलाई पनि ताली दिएर सम्मान दिनुहुनुको लागि म हार्दिक अनुरोध गर्दछु जसले अटो प्याड इलेक्ट्रिक बाजा बजाएर यसलाई साथ दिनुभयो। र प्राविधिक रूपमा हाम्रो सिटी साउन्ड आदरणीय चन्द्रजीको साह्रै मिठो राम्रो साउन्ड सिस्टम रहेछ। साउन्ड र बाउन्ड राम्रो भएन भने पुराण राम्रो हुँदैन भन्छन् क्या सिक्किमतिर, साउन्ड र बाउन्ड राम्रो भएन भने पुराण हुँदैन भन्छन् सिक्किमतिर, सत्य कुरो हो। त्यसैले यहाँनिर चाहिँ सबै कुराहरू जुटे जस्तो लाग्यो मलाई, हो कि होइन भन्नु त हो। त्यसो भएको हुनाले यो चाहिँ सबै मिलो आदरणीय हाम्रो चन्द्र दाई उहाँका छोरा अर्को भाइ हाम्रो गणेश भाइ प्रकाश भाइ के जस्तो लाग्छ नामहरू एकचोटि गणेश प्रकाश ताली बजाइदियो उहाँहरू भाइहरूले यो चाहिँ बिजुली बत्तीहरूमा यतापट्टि साथ दिनुभयो साह्रै मिठो मिक्सिङ गरेर यो साथ बनाइदिनु भयो। ड्राइभ गाडीको मात्रै भर हुँदैन ड्राइभर पनि राम्रो चाहिन्छ। सबै प्रविधिको लागि भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो झाँकीमा हामी त एकचोटि मर्नुपर्छ, गुरुहरू त कतिचोटि मर्नु भयो मर्नु बोक्दै फाल्दै कहिले आफै उठ्दै पनि गर्दै हामीलाई झाँकीहरू देखाउँदै देवलीलाहरू देखाउँदै हामीलाई सहयोग गर्नुहुने गुरुवार आदरणीय कोटियो निवासी गणेश सापकोटा गुरुजी उहाँलाई पनि ताली दिएर सम्मान दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हामीलाई भोजनमा सहयोग गर्नुहुने भोजन बनाएर मिठो मिठो बनाएर खुवाउनको लागि अनि झाँकीमा पनि सहयोग गर्नुहुने आदरणीय चन्द्र नेउपाने गुरुजीलाई पनि ताली दिउँ। काँकरभित्रबाट हुनुहुन्छ उहाँ र यहाँ आएर भोजन बनाएर खुवाउनु भयो र यस्तै गरेर हामीलाई आवासको व्यवस्था गरिदिनु भने आयोजक समिति र यहाँहरूको सल्लाहमा जहाँ बसेर हामीलाई सहज हुन्छ त्यो व्यवस्था गरिदिनु भयो आदरणीय शान्ता प्रसाई उहाँको परिवारलाई उहाँलाई पनि ताली दिएर सम्मान दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर हामीलाई आवासको साथसाथै भोजन व्यवस्थापनको लागि कति बिरामी भइयो कतिखेर तातो पानी चाहिन्थ्यो कतिखेर चिसो पानी चाहिन्थ्यो कतिखेर के दिनुपर्थ्यो यो सम्पूर्ण व्यवस्थापनको लागि हाम्रो कलाकारहरूलाई हामीहरूलाई अत्यन्त सरल अत्यन्त मिजासिलो ढङ्गले साह्रै श्रद्धा सेवा भाव अर्पण गर्नुहुने आदरणीय दिदी सुभद्रा शोभा शोभा सेवाकोटी उहाँलाई
ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यति धेरै स्नेह, यति धेरै भाव उहाँको, यो त्यो प्रेम, त्यो श्रद्धा, त्यो भाव, त्यो भक्ति उहाँ, उहाँका चाहिँ परिवारहरू, उहाँका बुहारी छोराहरू, उहाँका सबै अन्य धन्दा गर्ने, र अर्को मैले विशेष धन्यवाद दिनु पर्यो, उहाँले त आएर भोजन बनाउँदा लटपटिनु भएको, कता के गर्ने गर्नु, चिया बनाउनु भएको दिन त चिनी नै हाल्नु भएको थियो चन्द्रलाई, अनि उहाँ दिदीले थाहा पाएर लु हुँदैन यो बाह्रलाई त, किनभने छोरो मान्छेले पकाउँदा जान्ला पसिन जान्दैन थिए, छोरी मान्छेको अझ राम्रो हुन्छ कला है कौशलहरू, त्यसो भएको हुनाले चाहिँ अझ त्यसमा खटिनको लागि आफ्नो दोकान व्यवसायलाई पनि बन्द गरेर सारा कुराहरू परित्याग गरेर त्यहाँ भोजन बनाएर रोटी बनाएर हामीलाई साथ सहयोग गरिदिनु हुने बबिता नेपाल पौडेल, ए बबिता पौडेल नेपाल चाहिँ होला अब होइन के हो नेपाल पौडेल, ताली बजाइदिए उहाँको लागि, र उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आफ्ना व्यापार व्यवहार यस्ता हजुरहरू सबै यहाँ पुराण सुन्ने सत्सङ गर्ने सबै यस्तैमै पर्नुहुन्छ र यहाँहरू सबैलाई हृदयदेखि आभार, र हाम्रा कलाकारहरूलाई बास दिनुहुने जो हाम्रो म्युजिसियन टोलीहरू हुनुहुन्छ, के तरिको पौडेल परिवार, के पौडेल हो, चन्द्र सरकै घर हो त्यो, र चन्द्र पौडेल उहाँलाई ताली बजाइदिउँ जसले हाम्रा कलाकारहरूको लागि आवासको व्यवस्थाहरू गराइदिनु हो, यहाँहरूको लागि धन्यवाद, र यहाँहरू सबैजनालाई अब मैले कसलाई, अब यो हाम्रो टेन पण्डाल बनाउनु हुने यो कसको पण्डाल हो, कृष्ण टेन्ट हाउस, ताली बजाइदिउँ उहाँलाई पनि, यो आउने बित्तिकै आमाकै जस्तो लाग्यो, यो जो रातो कपडादेखि नै मेरो मन खुल्ला भयो क्या, आनन्द भयो, देवी भागवत भन्नुपर्ने साँच्चै नै त्यही तरिकाको यो व्यवस्थापन डेकोरेसन गरिदिनु हो, ताली बजाइदिउँ उहाँलाई पनि, यो बडा आनन्दले हामीले देवी भागवत श्रवण गर्न पायौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद, र यस्तै गरेर हाम्रो यो महायज्ञलाई सफलीभूत बनाउनको लागि पर्नुहुने यहाँका युवा भाइवर्गहरू, स्वयंसेवकहरू, कहाँ कस्तो सम्मान गर्ने, कहाँ कस्तो अतिथिलाई के सम्मान गर्ने, कहाँबाट के व्यवस्थापन मिलाउने, यहाँका स्वयंसेवक भाइ बहिनीहरू जसले आफ्ना घरका कार्यधन्दाहरू गरेर लागि पर्नुभयो, यहाँहरूलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु, समितिले दिने हुन्छ सम्मान पत्र पनि यहाँहरूलाई व्यवस्था छँदैछ, तर मेरो पनि कर्तव्य केही जिम्मेवारी बन्छ, र त्यसैले मैले दुई शब्द यहाँहरूलाई धन्यवाद अर्पण गरेँ, र यसै क्रममा यस मन्दिरका पुजारी गुरु श्रद्धेय भण्डारी गुरु उहाँलाई पनि एकचोटि ताली बजाइदिउँ, जस अत्यन्त मिलनसार यो मन्दिरको अर्चना पूजा गरेर शोभा हरियाली बनाइदिनु भएको छ, जसको कारणले गर्दा हामीलाई शान्ति र शक्ति मिलिरहेको छ, श्रद्धेय गुरुदेव प्रतिपिन नमन, अनि मैले त देवी भागवतको कथा सुनाएँ, कथा त अथाह हुन्छ, के सुनाउँदा हुन्छ, के सुनाउँदा हुँदैन, हेर्दै गर्दा हुन्छ, तर देवी भागवतीका वाणीहरूलाई बडा आफ्नो वाङ्मय तरिकाले चाहिँ गोकिल कण्ठद्वारा कतिखेर माएकमा र मौन रूपमा ती पाणीहरूलाई 18,000 श्लोकहरूलाई पाठ गर्नुहुने कथा वाचकै हो, तर यही क्षेत्रमा अहिले आएर बसोबास गर्नुभएको छ, आयोजक समितिले अनुरोध गर्नुभयो, यो मेरो पनि सौभाग्य हो, उहाँ जस्ता विद्वान व्यक्तिसँग बसेर म एउटा व्यक्तिले पनि यो भगवत चर्चाहरू मा भगवतीका गुणानुवादहरू गाउन पाएँ, श्रद्धेय गुरुवर गोपाल भैराला गुरुजीलाई पनि ताली बजाइदिएर सम्मान दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु, र उहाँ पनि एउटा संस्कृत क्षेत्रको मूर्धन्य व्यक्तित्व, हरेक गुरुकुलहरूमा संस्कृतको क्लासहरू दिएर अध्ययनहरू गराउने यस्तो व्यक्तित्व हुनुहुन्छ, यो ठाउँमा आएर बसेर यो ठाउँलाई अझै शोभायमान गराएर लिएर जाने जिम्मेवारी उहाँको पनि बन्छ, र यही उहाँप्रति पनि आउँछु, र म अलि त्यस पछाडि श्रद्धेय गुरुवरका चरण कमलमा पनि सद सद्वन्दना गर्दछु, र यी सबै कर्ताहरूको रूपमा यहाँ पूजा अर्चना गरेर साथ दिनुहुने सहयोग गर्नुहुने आदरणीय रुद्रमणि खनाल उहाँलाई पनि एकचोटि ताली बजाइदिएर सम्मान गरौँ, र अब मैले यहाँहरूसँग कुनै 9 दिनको अवधिमा कतै गल्ती बोलेको भए, कुनै हाँस हँसाउने प्रसङ्गमा अथवा कुनै प्रसङ्गहरूमा त्यस्ता शब्दहरू निस्किन सक्छन्, सबै मिठी बोले, सबै राम्रै भयो भन्न सकिँदैन, सबैलाई मन नपरेका हुन सक्छन् त्यस्ता शब्दहरू, राम्रा शब्दहरू केही भेट्नु भयो 9 दिनमा त्यसलाई जीवनमा उतार्नु होला, केही नराम्रा शब्दहरू छन् भने मलाई नै दिनुहोला, घरको एउटा सानो सदस्य कान्छो सदस्य हो भनेर त्यसलाई क्षमा दिनुहोला, केही राम्रा कुराहरू भेट्नु भयो भने त्यसलाई लिइदिनु होला, र म यो धरतीमा त जुन यो धरतीमा जन्मिन पाएँ, र मेरी आमाको चरण कमलमा पनि सद सद वन्दना गर्दछु, जुन आमाले यो धरतीमा जन्म दिनुभयो, भगवत वाणीहरू गाउन पाउँछु, र यस्तै आमाका चरण कमलमा सद सद वन्दना गर्दै मेरो स्वर्गीय बुबाप्रति पनि यहाँबाट चरण कमलमा वन्दना गर्दै देवी मा भगवतीका यी वाणीहरू गाउने मैले यो एउटा अवसर प्राप्त गरेँ, माताका चरण कमलमा जगत जननी भगवती माताका चरण कमलमा बार बार वन्दना गर्दै संयोग फेरि कुनै सत्सङ्गहरू यहाँहरूलाई यो देवी भागवतका कथाहरू सबै युट्युबमा छ है, पुरै कथा छ,
धर्म दर्शन भन्ने छ, फुर्सदको समय भयो अझै मजाले सुन्ने इच्छा लाग्छ भने युट्युबमा गएर धर्म दर्शन अथवा मेरो नाम कुबेर सुवेदी सर्च गरेर पनि त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ सम्पूर्ण धार्मिक कुराहरू, व्रत चाडपर्व महिमाहरू, सबै कुराहरू आउने गर्दछन्। रेडियोबाट पनि बेला मखतमा अहिले चाहिँ समय दिन अलिक कम भ्याउन थालेको छु। बुधबार, बिहिबार, शुक्रबार पाथिबार एफएमबाट पनि यहाँहरूले धर्मध्वनि सुन्दै आउनु भएकै छ र यही प्रेम यही श्रद्धाले गर्दा यहाँ आउन पाएँ। यति भन्दै मा भगवतीका चरण कमलमा सत्सत वन्दना। अब भिक्षाको समय भइसकेको छ, अनि आरती तुरुन्तै गरिहाल्नेछौँ। भिक्षा एकैचोटि दिनेछौँ, तिनचोटि हामी दिने छैन, एकैचोटि आउने भटुहरूलाई तिनचोटि यहाँहरूले दिनुहोला। अब अनि त्यस पछाडि सम्मानको पनि थोरै सम्मान छ, यो सम्मानलाई पहिले लिइहालौँ र यति भन्दै अब मा भगवतीका यी गुणानुवाद यी चर्चाहरूलाई गायन गरिएको देवी भागवत महापुराणलाई यहीँ विश्राम लिन्छु। जगत जननी दुर्गा माताको भक्तवत्सल भगवानको लाउनुहोस् केही सम्मान र बटुकहरूलाई अनि भिक्षादान रहनेछ। एकैचोटि बटुकहरू आउनेछन्। आमाहरूले परिवारहरूले तिनचोटि दिनुहोस्।